हेलो गाइस, दर्शन नमस्ते। मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला। प्रज्वल कुमार मल्ल ठकुरी हो मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला र साथै माया कमेन्ट सबै गरिदिनु होला। हजुरले कसरी हामी एक अर्कासँग सम्बन्ध गाँच्ने नयाँ भिडियो लगाइ देखाएर हजुरहरूलाई मनमस्त राख्ने कसरी के गर्ने भन्ने कुरो चाहिँ हजुरले कमेन्ट गरिदिनु होला। हेर्नुहोस् गाइस, हामी पाटन दरबार आज शनिबारको दिन आएको छौँ। कति राम्रो, कति सुन्दर, कति यो हाम्रो दृश्य हेर्नु होला गाइस। हेर्नुहोस् गाइस, कति सुन्दर छ। यो पाटन कृष्ण मन्दिरको दरबार हो, कृष्ण मन्दिर। हेर्नुहोस् गाइस, शनिबार पनि विदेशीहरू पनि भिडभाड छ यो पाटन दरबार स्क्वायरमा। हेर्नुहोस् गाइस, फिल्मको पनि सुटिङ हुँदैछ। फिल्मको हो कि के को सुटिङ हुँदैछ। हेर्नुहोस् गाइस, कति भिड छ मान्छेको, मन मस्तिष्कमा पानीको छ। पाटन हेर्नुहोस् गाइस, सुटिङ हुँदैछ। सुटिङ आफ्नो वेशभूषा सहित उहाँहरू सबैलाई पाटन दरबार कृष्ण मन्दिर, पाटन कृष्ण मन्दिरको दरबार। आज हामी शनिबार बङ्गालमुखीको दर्शन गर्ने क्रममा चाहिँ हजुरहरूलाई यो दृश्य देखाउँदै गर्दैछौँ। यसरी हामी चाहिँ गर्दैछौँ। सुटिङ हुँदैछ। देख्ने तरिका गाली गर्नु है। सुटिङको क्रममा हुनुहुन्छ। मान्छेहरू जम्मा भएर हेर्दै हुनुहुन्छ, दर्शकहरू पनि। कला संस्कृति देखाउँदै उहाँहरू यहाँभरि वेशभूषामा हेर्नुहोस् उहाँहरू के को सुटिङ गर्दै पाटन स्थित दरबारमा आएका छौँ। हेर्नुहोस् है गाइजहरू, हजुरहरूले यसरी नै नयाँ हजुरहरूलाई अपडेट गराउँदैछौँ। मेरो यो युट्युब च्यानललाई हजुरले माया र साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यसरी नै हामी हजुरलाई नौलो भिडियो मार्फत देखाउनेछौँ।
भन्ने साथ जय नेपाल जय देश। नमस्ते गाइस, वेलकम टु माई वेलकम टु माई युट्युब च्यानल भन्नु न। वेलकम टु माई युट्युब च्यानल। म सुसित मलाई म आज चाहिँ नाइट मार्केटको भिडियोहरू देखाउने छु हजुरहरूलाई। साथीहरू यो चाहिँ निङ रोड एरिया हो गाइस। नाइट मार्केट तिनजोड चाहिए तिनजोड साइमे यो चाहिँ राति मात्रै हुन्छ यो पसलहरू चाहिँ 7 बजे पछाडि हुन्छ। यो चाहिँ आरनिसी यो चाहिँ सुन्दाराको आसपासमा हो साथीहरू। राति 7 बजे पछाडिबाट मात्रै हुन्छ नाइट मार्केट। यहाँबाट यता गयो भने सङ्कट पुगिन्छ साथीहरू। 350 मा दुईटा भन्ने मार्केट नाइट मार्केट हो साथीहरू। यो चाहिँ हेर्नु होला। पाँच सय का दुईटा यतापट्टि टुडी खेल साथीहरू। 1000 में 4वटा यो राति 7 बजे पछाडिको मार्केट हो। धरारा टुप्पा कता हिँड्नु हो बाटो नै अरे बाबा। बाटो नै ब्लक गरेर पसल छ हो, के गर्नु होला सो साथीहरू। यो चाहिँ नाइट मार्केट यो चाहिँ मेरो रातिको भ्लग हो साथीहरू। यो चाहिँ सुन्दाराको धरारा सुन्दाराको नोटाले धरारा पाए हुन्थ्यो मायाको सहर भनेको धरारा यही हो साथीहरू। माथिबाट जाउँ बुढो। अब धराराको ठ्याक्क अगाडि टुडी खेल साथीहरू। टुडी खेल यो चाहिँ राति अँध्यारो भएको भएर खासै देखिँदैन साथीहरू। यो राति 7 बजे पछाडिको बजार हो। नाइट भिडियो मेरो चाहिँ साथीहरू, नाइट भिडियो हेर्नु होला। नाइट भिडियो नाइट मार्केट। उता चाहिँ यो रोड पारी चाहिँ टुडी खेल घोडा जात्रामा घोडा गुटुङ दौडिन्छ साथीहरू। हेर्नु होला सबैजना। अब यतापट्टि चाहिँ धरारा
सुन्दारा काठमाडौँको 9 तले तारा पाए हुन्थ्यो मायाको साथीहरू हेर्नु होला यस्तो छ नाइट मार्केट गाइस नाइट मार्केट हजुर कता बाटो जाने हो बुढो के हो बाटो किधर है क्युटी हो थर्मल होइन होला हो थर्मोकोट होला थर्मोकोट भन्नुहोस् न थर्मोकोट खुइ अब हामी चाहिँ बाटो क्रस गर्न लागिरहेको छौँ चलो भाइ बाटो क्रस गर्ने बाटो माथिबाट जाउँ माथिबाट बाटो हामी चाहिँ बाटो क्रस गर्न लागिरहेको छौँ आजको लागि यति नै साथीहरू ओके बाई बाई फेरि भेटौँला नयाँ ब्लगमा लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला धन्यवाद छ भ्यालेन्सिया एरियाको हो साथीहरूको चाहिँ हजुरहरू सबैजनाले लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला ओके बाई बाई गाइज हेलो हाई गाइज दर्शन नमस्ते मेरो ब्लग हजुरले सब्सक्राइब गरिदिनु होला प्रज्वल मल्ल ठकुरी जस्तो गाइज अति सुन्दर ल्यान्स काठमाडौँको दृश्य मनमोहक दृश्य ल्यान्स गाइज अति सुन्दर छ ल्यान्स आहा यो कुन ठाउँ होला ल्यान्स गाइज अति सुन्दर हाम्रो यो काठमाडौँ कमेन्ट गर्नु होला र साथै मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला म प्रज्वल मल्ल ब्लगलाई सब्सक्राइब गरिदिनु होला हस्त दर्शन नमस्ते हेलो दर्शन नमस्ते मेरो प्रज्वल मल्ल ठकुरीको चाहिँ सब्सक्राइब गरिदिनु होला भिडियोमा हजुरलाई स्वागत छ हेर्नुहोस् कति राम्रो छ मन्दिरमा आएको छु म दर्शन गर्नको लागि हेर्नुहोस् बङ्गलामुखी माता की जय जय श्री बङ्गलामुखी माता की जय हिन्दू धर्मको आराध्य श्री बङ्गलामुखी माताको प्राङ्गणमा हामी दर्शन गर्न आएको छौँ पाटन स्थिति काठमाडौँ ललितपुर पाटन स्थिति दर्शन गर्न आएको छौँ हामी बङ्गलामुखी माइती श्री बङ्गलामुखी माइती जय दर्शन गर्न आएको छौँ हामी प्राङ्गणमा दर्शन सकेर भक्तजनहरू बाहिरी क्रममा हुनुहुन्छ उहाँहरू दर्शन बङ्गलामुखी माईको दर्शन गर्दै श्री बङ्गलामुखी माता की श्री बङ्गलामुखी माता की जय श्री बङ्गलामुखी दर्शन गर्ने क्रममा हामी
दर्शन गरेर फर्किँदै हेर्नुहोस्। जय श्री बङ्गलामुखी माता। दर्शन गर्दै भक्तजनहरू आफ्नो दर्शन र आफ्नो प्रार्थना गर्दै हुनुहुन्छ। कोही जप गर्दै हुनुहुन्छ, कोही पूजाआजा गर्दै हुनुहुन्छ। हेर्नुहोस्। श्री बङ्गलामुखी माइकी जय। उहाँ चाहिँ श्री महादेव देवको पनि महादेव महादेवको मन्दिर। जय शम्भो। साथीहरू बङ्गलामुखी माईको भक्तजनहरू भक्तालुहरू आफ्नो दर्शन गर्दै आफ्नो मनको इच्छा चाहना भाव राख्दै श्री बङ्गलामुखी माइकी जय। श्री बङ्गलामुखी माइकी जय। जय श्री बङ्गलामुखी माइकी जय। हस्त मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। हजुर भिडियो सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला के कस्तो छ भनेर। योभन्दा अरू पनि म यस्तै यस्तै लिएर आउनेछु। हस्त दर्शन नमस्ते। समाधानी भक्तजन तृप्तेश्वर महादेवको प्राणमा हामी आएको छौँ। कति राम्रो सुन्दर, कति राम्रो सुन्दर। हेर्नुहोस् तृप्तेश्वर महादेवको प्राङ्गणमा हामी आइरहेका छौँ। हामी दर्शन गरेर फर्किसकेको अवस्था हो तृप्तेश्वर महादेवको। जय तृप्तेश्वर महादेव की जय। शम्भो तृप्तेश्वर महादेव की। चरण की धूल ले लूं मैं, मेरे भगवान आए हैं। बजा